जयमसी सबैजनालाई फेरि पनि म सरासर वचनतर्फ जानेछु। वचनको खण्ड पढिदिनु भएको लागि दिदीलाई धेरै धन्यवाद। केही वर्ष अगाडि म सेमिनरीमा अध्ययन गर्दै गर्दाखेरि एक दिन इन्टरनेसनल स्टुडेन्ट्स डे भनेर आयोजना गरिएको थियो अन्तर्राष्ट्रिय विद्यार्थीहरूको लागि। अनि त्यो आयोजना गरिएको कार्यक्रममा चाहिँ हरेक देशका विद्यार्थीहरूले आफ्नो तर्फबाट क्रियाकलापहरू प्रस्तुत गर्नुपर्ने थियो। कति देशका साथीहरूले नाच प्रस्तुत गरे, कति देशका साथीहरूले गीत प्रस्तुत गरे। अनि नेपालको पालो आयो। नेपालको चाहिँ जम्बू टोली थियो, 11 जना विद्यार्थीहरू थियो। अनि त्यसको नेता चाहिँ मलाई बनाएका थिए। अनि त्यसपछि हामीले चाहिँ एउटा नाटक रचना गऱ्यौँ, एउटा ड्रामा गरौँ न त भनेर चाहिँ हामीले चाहिँ एउटा नाटक रचना गऱ्यौँ। अनि त्यो नाटकको विषय चाहिँ सुसमाचार प्रचार। नेपालमा चाहिँ कसरी ट्र्याक्स लिएर झोला बोकेर घर घरमा तपाईले येशूको बारेमा सुन्नु भएको छ भनेर सोधेर सुसमाचार सुनाउने जुन शैली छ, एउटा स्टाइल, अनि त्यो शैलीलाई चाहिँ हामीले नाटकबाट प्रस्तुत गरेका थियौँ। अनि नाटकहरू हेरियो, सबैजनाले हाम्रो नाटकलाई मन पराउनु भयो। कलाकार राम्रो भएर होइन, एकदम रुचाउनु भयो। अनि किन रुचाउनु भयो भन्दाखेरि चाहिँ त्यहाँ प्रस्तुत भएको विषय चाहिँ उहाँहरूको लागि नयाँ रहेछ। विशेष गरी युरोपबाट आउनुभएका साथीहरू, डेनमार्कबाट आउनुभएका, जर्मनीबाट आउनुभएका, साउथ अफ्रिका र इभन कोरियाका साथीहरूलाई नयाँ शैली भएछ। अनि उहाँले भन्दै हुनुहुन्थ्यो हाम्रो देशमा त यो जोसमा यो शैलीमा सुसमाचार प्रचार हुँदैन, सुसमाचार प्रचार त आउटडेटेड भइसक्यो, यो चल्दैन हाम्रो देशमा, यसको मार्केटै छैन, त्यस्तो भन्ने चलन पुगेको रहेछ। अनि जुन मण्डलीले सुसमाचार प्रचार गर्छ त्यो मण्डली चाहिँ पुरातन मण्डली, परम्परावादी मण्डली, पुरातन मण्डली भनेर भन्दो रहेछ। त्यही कारणले गर्दा हामीले जुन विषयवस्तु प्रस्तुत गरेका थियौँ त्यो विषयवस्तु चाहिँ उहाँहरूलाई बडो रोचक लागेछ। अनि म नाटक गरियो, राम्रो भयो। त्यहाँको बसाइ 2015मा नेपाल आएँ। अनि नेपाल आएर अनि चर्चमा मण्डलीमा आबद्ध हुँदै जाँदाखेरि अनि मलाई यस्तो ग्लानी भयो, मैले त झुटो नाटक पो बनाएर पेस गरेछु कि क्या हो जस्तो लाग्यो। चर्चमा आबद्ध हुँदै जाँदाखेरि, मण्डलीमा आबद्ध हुँदै जाँदाखेरि त्यो शैली त हराउन थाले रहेछ अलिअलि, बिस्तारै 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 है, अक्कल झुक्कल। अनि वर्षमा एकचोटि यसरी अक्कल झुक्कल सुसमाचार प्रचार हुन थालेको रहेछ। र अनि अब मलाई भन्नै मन लाग्यो, अब विषय नै यस्तै छ, नेपालमा सुसमाचारी मण्डली। अनि भन्नै पर्दाखेरि म अलि सानो हुँदाखेरि क्रसवे चर्चको मिटिङमा बस्थेँ म। अनि मिटिङमा बस्दाखेरि पास्टर अगुवाले बजेटको चर्चा गर्नुहुन्थ्यो। अनि बजेटको चर्चा गर्दाखेरि खर्च भनौँ अथवा लगानी भनौँ, जे भने नि एउटै होला है, खर्च भने नि त्यही हो, लगानी भने नि त्यही हो। लगानी भनौँ, धेरै जसो लगानी चाहिँ सुसमाचार प्रचारमा भएको देख्थेँ मैले। बजेट, यति बजेट चाहिँ सुसमाचार प्रचार मिसनमा लगानी भएछ भनेर पढिन्थ्यो। अनि आजभोलि म मिटिङमा बस्छु, म पनि अलिक ठुलो भएँ, आजभोलि मिटिङमा बस्छु, मिटिङमा बस्दाखेरि यति रकम मेन्टेनेन्समा खर्च भयो भन्ने हुन्छ। यो टुटफुट बनाउने, यो मेन्टेनेन्स गर्ने, त्यसलाई नेपालीमा के भन्ने, अब यो जोरजाम गर्ने है, बनाउने, त्यतातिर धेरै खर्च हुँदो रहेछ। भनेपछि तुलनात्मक रूपमा चाहिँ सुसमाचार प्रचार र मिसनमा भन्दा अहिले हाम्रो बजेट चाहिँ मेन्टेनेन्सतिर बढी हुँदै जान थालेको रहेछ। अनि मैले विचार गर्दै थिएँ, मूल्य मान्यतामा हामीले लेखेका छौँ है, भ्यालुजमा हामीले लेखेका छौँ, हामी क्रसवे चर्च हामीहरू चाहिँ सुसमाचार प्रचार गर्ने र अभियान परिचालन गर्ने मण्डलीहरू हौँ भनेर हामीले भनेका छौँ। तर हाम्रो लगानी त्यसमा अलिक कमसल भएर गएको छ है, हाम्रो लगानी अलिकति कमसल भएर गएको मैले त्यो अनुभूति गर्दै थिएँ। र जब हामी मूल्य मान्यता भन्छौँ, एउटा मूल्य मान्यतालाई भनेर लेखिसकेपछि त्यसलाई स्पेल आउट गरिसकेपछि मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो मूल्य मान्यता हामीले मानेका छौँ भनेदेखि हाम्रो स्रोत साधनहरू, हाम्रो ध्यान, हाम्रो चेतना, हाम्रो मनहरू, हाम्रो ताकत, हामीसँग भएको एनर्जी, दान वरदानहरू चाहिँ सोरिएर आउनुपर्ने हो। सोर्ने भन्ने तपाईँलाई थाहा छ कि छैन, धान गोड्न जानु भएको छ कि छैन है, मेला जाँदाखेरि धान गोडिन्छ। धान गोड्दाखेरि दुईवटा धानको पागा हुन्छ यहाँ र यहाँ बिचमा, अनि यो यसरी पागालाई बिचमा राखेर चाहिँ धान सोर्दै गइन्छ। अनि यताबाट पनि झार तान्ने, यताबाट पनि झार तान्ने, अनि एउटा ठाउँमा सोरिएर आउँछ अनि एकदम क्लिन हुन्छ त्यो है। अब धान गोड्ने बेला असारतिर मात्रै आउला, अहिले आउँदैन। मैले भन्न चाहेको कुरा चाहिँ के छ भने जब हामी मूल्य मान्यता भनेर लेख्छौँ, बोल्छौँ, प्रचार गर्छौँ, व्यक्त गर्छौँ भनेदेखि हाम्रो स्रोत साधन, हामीसँग भएको ताकत, हाम्रो दान वरदानहरू चाहिँ त्यसमा सोरिएर आउनुपर्ने हो। अनि यसो विचार गर्छु म, त्यो भए जस्तो मलाई लाग्दैन। अनि भए जस्तो मलाई लाग्दैन किनभने हामी सुसमाचार प्रचार गर्नको लागि 1 वर्ष कुर्छौँ। क्रिसमस आउँछ, अनि क्रिसमस पछि
1 वर्ष कुर्छौँ अनि अक्कल झुक्कल ट्याक्क टुक्क मिलाएर है अक्कल झुक्कल हामी सुसमाचार प्रचार गरेको जस्तो मलाई अनुभूति हुन्छ। हुनसक्छ परमेश्वरले हामीलाई अहिले क्रस चर्चलाई यो अर्को सिजनमा राखेको पनि हुनसक्छ र त्यसमा परमेश्वरको योजना पनि हुनसक्छ। अनि मैले यो वचन श्रृङ्खला नेपालमा सुसमाचारीय मण्डली भन्ने यो वचन श्रृङ्खलालाई मनन गर्दै थिएँ र 6वटा वचन हामीले गएको समयहरूमा सुनिसकेका छौँ र ती वचनहरूलाई सुन्दाखेरि मैले के अनुभूति गरेँ भने यो वचनको श्रृङ्खला त क्रसवे चर्चमा झन् जरुरी छ। नेपालमा सुसमाचारीय मण्डली हामीले जनरल ठुलो विषय बनाएका छौँ तर त्यो सुसमाचार त्यो विषय जुन छानेका छौँ त्यो विषय चाहिँ क्रसवे चर्चमा झन् जरुरी छ। त्यस कारणले गर्दा आज मैले चाहिँ वचनको स्कोप एउटा वचनको प्रस्तुतिलाई चाहिँ अलिकति न्यारो बनाए अलिकति छोट्याएको छु, त्यो विशिष्ट बनाएको छु। त्यो भनेको चाहिँ कस्तो भन्दाखेरि क्रसवे चर्च अथवा हामी चाहिँ सुसमाचारीय मण्डली कसरी बन्ने त है। क्रसवे चर्च तपाईँ र म सुसमाचारीय मण्डली चाहिँ कसरी बनिँदै जाने त, अथवा सुसमाचार कसरी धारण गर्ने अथवा सुसमाचारीय जीवन जिउने भनेको चाहिँ के हो त भनेर यो विषयमा चाहिँ म यो प्रसङ्गबाट यो पर्सपेक्टिभबाट चाहिँ आजको वचन तपाईँहरूको माझमा पस्किन चाहन्छु। मैले एउटा पुस्तक पढ्दै थिएँ, साह्रै चित्त बुझेको पुस्तक, गेनिङ बाई लुजिङ भन्ने यसको टाइटल छ, शीर्षक छ। जेडी ग्रेयर भन्ने पास्टरले लेख्नु भएको छ मण्डलीको लागि, मिसनको लागि, सुसमाचारको लागि। अनि उहाँले एउटा सेक्सनमा भन्नुभएको छ, त्यसको सेक्सनको टाइटल चाहिँ के छ भन्दाखेरि लेडिज एन्ड जेन्टलमेन दिस इज अ चर्च भनेर सुरु गर्नुभएको छ। भद्र भलादमी महानुभावहरू मण्डली चाहिँ यो हो भनेर उहाँले सुरु गर्नुभएको छ। अनि उहाँ भन्नुहुन्छ, अङ्ग्रेजीमा लेखिएको छ, म पढ्छु, द चर्च एक्जिस्ट फर मिसन, विदाउट द मिसन अ चर्च इज नट अ चर्च, इट्स जस्ट अ ग्रुप अफ डिसओबिडियन्ट क्रिस्चियन ह्याङ्गिङ आउट। नाकैमा पन्चाने जस्तो के लाग्छ नि, कस्तो ड्रेममा कहिलेकाहीँ ठोकिन्छ नि, त्यस्तै भयो मलाई यो पढ्दाखेरि है। द चर्च एक्जिस्ट फर मिसन, एउटा कार्यलक्ष्य एउटा मिसनको लागि मण्डली अस्तित्वमा भेला गरिएको छ। विदाउट द मिसन अ चर्च इज नट अ चर्च, मिसन नभएको मण्डली चाहिँ, कार्यलक्ष्य नभएको मण्डली चाहिँ मण्डली होइन, यो चाहिँ अनाज्ञाकारी क्रिस्चियनहरूको जमघट मात्रै हो, अनाज्ञाकारी क्रिस्चियनहरूको जमघट मात्रै हो। नाकैमा पन्चाने जस्तो, मेरो त ठुलो नाक छ, अलिक बेसरी लाग्छ। अनि तल उहाँले भन्नुहुन्छ, जेडी ग्रेयरले तल भन्नुहुन्छ, द चर्च इज अ मुभमेन्ट, चर्च इज अ मुभमेन्ट एन्ड नम्बर 1 क्यारेक्टरिस्टिक अफ अ चर्च इज अ मुभमेन्ट। वाह, मण्डली भनेको अभियान हो। अनि यसको एउटा चरित्र, पहिलो चरित्र भनेको चाहिँ यो चाहिँ चलायमान हुनुपर्छ, मुभमेन्ट, यो चाहिँ सलबलाउनुपर्छ। अब उहाँले भन्नुहुन्छ, इफ समथिङ इज नट मुभिङ इट कान्ट बी कल्ड मुभमेन्ट एन्ड पिपल हु आर नट मुभिङ आर नट पार्ट अफ द मुभमेन्ट। मण्डली चाहिँ एउटा अभियान हो, एउटा मिसनमा लम्किएको अभियान, एउटा कार्यलक्ष्यमा लम्किएको अभियान। र नि यसको सबैभन्दा प्रमुख चरित्र भनेको, यसको गुण भनेको, स्वभाव भनेको चाहिँ यो चलायमान हुनुपर्ने, कार्यलक्ष्यमा लम्किएको, सलबलाएको। सलबलाउनु भने तपाईँलाई थाहा छ, सलबलाउने है, सिरिङ्ग हुन्छ नि, आङ सिरिङ्ग हुन्छ। तपाईँले लभ गर्नु भएको छ भने पहिला डेटिङ जाँदाखेरि है गर्लफ्रेन्डसँग यसो अगाडि आम्ने सामने भएपछि आम्मा म खुट्टा यहाँ यो बुढी औँलादेखि माथिसम्म सिरिङमा हुन्छ, यो यसरी हुन्छ, आङ सिरिङ्ग हुन्छ। सलबलाउनु भनेको त्यो है। अनि यदि यो मिसन कार्यलक्ष्यमा हाम्रो आङ जिरिङ्ग भएको छैन, हामी सलबलाएका छैनौँ भने हामी चलायमान मान्छेहरू होइनौँ, हामी र यो अभियानको एउटा हिस्सा, एउटा अंश पनि हामी होइनौँ भनेर चाहिँ यहाँ भनेको छ। अनि प्रश्न गर्नुहुन्छ उहाँले, खरो प्रश्न, सिधा लाग्छ यो प्रश्नले, सो आर यु मुभिङ अन अ मिसन, आर यु मुभिङ अन अ मिसन? अनि त्यसपछि आर यु मुभिङ विथ द गस्पल अफ जिजस क्राइस्ट क्रुसिफाइड एन्ड रिजन? कि तपाईँले यो मिसनलाई, मण्डलीलाई परमेश्वरले दिनुभएको यो मिसनलाई बोकेर तपाईँ सलबलाउनु भएको छ, तपाईँ चलायमान हुनुभएको छ भनेर उहाँले चाहिँ प्रश्न गर्नुहुन्छ। अनि मैले गएको हप्ता वचन सुन्दै थिएँ, पास्टर अरविन्दज्यूले भन्दै हुनुहुन्थ्यो, मण्डली ख्रिस्टको शरीर हो। कति मिठो, मण्डली ख्रिस्टको शरीर हो, हामी ख्रिस्टका शरीर हौँ, हामी मण्डली हौँ भनेदेखि यसको अर्थ परमेश्वरले हामीलाई एउटा निश्चित कार्यलक्ष्य, एउटा निश्चित मिसन दिनुभएको छ। मण्डलीले हामीलाई एउटा निश्चित कार्यलक्ष्य, मिसन दिनुभएको छ। अनि त्यो मिसन चाहिँ के हो भन्दाखेरि क्रुसमा टाँगिनु भएको र मृत्युलाई तेस्रो दिनमा जित्नु भएको येशू ख्रिस्टलाई प्रचार गर्ने। आमेन।
हाम्रो मिसन चाहिँ, हाम्रो कार्यलक्ष्य चाहिँ क्रुसमा टाँगिनु भएको र मृत्युलाई जित्नु भएको येशू ख्रीष्टलाई प्रचार गर्ने हो। त्यो क्रुस, त्यो गस्पेल, सुसमाचारमा हामी चलायमान हुने, सलबला हुने, हामी खलबल हुने। अनि यो मिसन, यो कार्यलक्ष्य चाहिँ मण्डलीलाई थमाउनु भएको छ परमेश्वरले ख्रीष्टको शरीरलाई। अनि यो मिसन, यो कार्यलक्ष्यलाई भिरेर जिएको जीवन चाहिँ सुसमाचारीय मण्डली हो प्रियहरू। इभेन्जेलिकल चर्च भनेको कस्तो देखिन्छ त? परमेश्वरले ख्रीष्टको शरीर, उहाँको शरीरलाई थमाउनु भएको यो मिसन भिरेर चलायमान भएको, सलबलाएको है, आङ श्रृङ्ग बनाएर हिँडेको मण्डली चाहिँ सुसमाचारीय मण्डली हो। अनि क्रसवे चर्चलाई हाम्रो यो श्रृङ्खला जसरी सुरु गरेको यो वचन म झन् जरुरी देख्दछु। त्यसकारण आजको वचनको मुख्य बोल मैले यसरी लेखेको छु कि क्रुस बोकेर सुसमाचारीय मण्डली है, क्रुस बोकेर युद्ध मैदानमा एक सिपाही झैँ, क्रुस बोकेर युद्ध मैदानमा एक सिपाही झैँ सुसमाचार प्रचार गर्न तम तयार उभिनु चाहिँ सुसमाचारीय जीवन जिउनु हो। मैले अझै न्यारो बनाउँदैछु यसलाई। मण्डलीको कुरा गरेँ, अनि अहिले व्यक्ति हामी आफू मसँग के सरोकार, यो वचन श्रृङ्खलाको मसँग के सरोकार, आज पढिएको खण्डको मसँग के सरोकार, यसको सन्दर्भ के हो, मैले के गर्ने त, कसरी मैले रेस्पोन्स गर्ने, यो वचनको श्रृङ्खला र आजको पाठलाई मैले कसरी रेस्पोन्स गर्ने कि म चाहिँ क्रुस बोकेर युद्ध मैदानमा एक सिपाही चाहिँ सुसमाचार प्रचार गर्न तम तयार उभिएको छु भनेदेखि त्यो चाहिँ सुसमाचारीय जीवन हो, त्यो चाहिँ सुसमाचारीय मण्डली हो, त्यो चाहिँ सुसमाचारीय ख्रीष्टको शरीर चर्च मण्डली हो प्रियहरू। अनि यो मिसन, यो कार्यलक्ष्य चाहिँ परमेश्वरले तपाईँलाई र मलाई दिनुभएको छ। र अनि पावलको जीवनबाट चाहिँ हामी केही कुराहरू उब्काउनेछौँ। जब पावलको कुरा चर्चा गर्छु म, अनि पावलको चर्चा गर्दाखेरि मलाई एउटा विषय उठाउन मन लाग्छ। त्यो विषय चाहिँ के हो भन्दाखेरि टाइप ए पर्सनालिटी। यो भनेको चाहिँ पावल चाहिँ जहिले पनि अलवेज रेडी टु गो, अलवेज अन द गो, जहिले पनि जाने, जहिले पनि सुसमाचार प्रचार गर्ने, जुनसुकै परिस्थिति जहाँलाई उसलाई राखिदिए पनि सुसमाचार, जहाँ उसलाई जुन ठाउँमा राखिदिए पनि सुसमाचार। हाम्रो पास्टर लक्ष्मी हुनुहुन्छ, उहाँलाई जहाँ पुर्याए पनि सुसमाचार, जुन विषय दिए पनि सुसमाचार, जुन ठाउँमा राखे पनि सुसमाचार, अलवेज अन द गो, सुसमाचार। अनि टाइप ए पर्सनालिटी पावलको जीवनलाई चाहिँ हामी यहाँ देख्छौँ होइन। अनि पावलको जीवनबाट चाहिँ यो कार्यलक्ष्यलाई, यो मिसनलाई भिरेको जीवन कस्तो देखिन्छ हामी छोटकरी अध्ययन गर्नेछौँ। तपाईँले मसँग फिलिपी 1:12-18 हेर्न सक्नुहुन्छ। म दुईवटा कुरा मात्रै तपाईँहरूको माझमा सरस्वती राख्छु। पहिलो कुरा चाहिँ छ, हामी माथि आइपर्ने परिस्थितिहरूलाई ख्रीष्ट प्रचार गर्ने अवसरमा बदल्न सिपालु हुनु चाहिँ सुसमाचारीय जीवन जिउनु हो। यो मिसन, यो कार्यलक्ष्यमा हामी छौँ। यो मिसन, यो कार्यलक्ष्यलाई बोकेर हिँड्दाखेरि हाम्रो दैनिक जीवन कस्तो देखिन्छ, हामी काम गर्छौँ, हाम्रो काम गर्ने क्षेत्रमा हाम्रो जीवन कस्तो देखिन्छ, हामी स्कुल विद्यालय जान्छौँ, पढ्न जान्छौँ, हामी पढ्न जाने क्षेत्रमा हाम्रो जीवन कस्तो देखिन्छ, हामी घरमा बस्छौँ, गृहिणी घर गृहस्थी धान्छौँ, हामी बुवा छौँ, हामी पास्टर छौँ, हामी अगुवाहरू, हामी जहीँ तहीँ परमेश्वरले जुन स्थानमा, जुन ठाउँमा हामीलाई राख्नु भएको छ, यो मिसन, यो कार्यलक्ष्यलाई भिरेर जिउँदाखेरि दैनिक जीवन कस्तो देखिन्छ, तपाईँको र मेरो जीवन कस्तो देखिन्छ, एकछिन चर्चा गरौँ। यहाँ मैले पावलको जीवनबाट निचारेर, पावलको जीवनबाट त्यसलाई बटारेर निचरेर यसरी राखेको छु कि हामी माथि आइपर्ने, तपाईँ र म भनेको यो नेपालमा भनेको जनरल होइन, क्रसवे चर्च, तपाईँ र म अहिले यहाँ हामी बसिरहेका छौँ कुर्सीमा, हामी माथि, म माथि आइपर्ने परिस्थितिलाई ख्रीष्ट प्रचार गर्ने अवसरमा बदल्न सिपालु हुनु चाहिँ सुसमाचारीय जीवन जिउनु हो, सुसमाचारीय जीवन जिउनु हो। एकछिन पावलको जीवनलाई हेरौँ। 12 पदमा पावल लेख्नुहुन्छ, भाइ हो, तिमीहरूलाई थाहा होस् भन्ने म चाहन्छु कि म माथि आइलागेका कुराहरूले वास्तवमा सुसमाचारलाई अघि बढाउने काम भएको छ। म माथि आइलागेका कुराहरूलाई सुसमाचारलाई अघि बढाउने काम भएको छ। 13 पदमा भन्नुहुन्छ, यहाँसम्म कि महलका सारा गारद र सबै बाँकी कहाँ पनि मेरो कैद ख्रीष्टको निम्ति भएको हो भन्ने जाहेर भएको छ। अनि 14 पदमा, धेरैजसो भाइहरू मेरो कैदले गर्दा प्रभुमा साहसी भएका छन् र परमेश्वरको वचन बिना डर बोल्नलाई झन आँटिला भएका छन्। अब एकछिन विचार गरौँ, पावल कस्तो परिस्थितिमा राखिएको छ। हामी सबैलाई अवगत छ, पावल चाहिँ रोममा झ्यालखानामा छ। उसलाई थाहा छैन भोलि उसले फाँसी पाउनेछ, उसले आफ्नो भाइहरूको अनुहार फेरि देख्न पाउँछ कि पाउँदैन, उसले आफ्नो परिवार, आफ्नो इष्टमित्र, नातागोता, त्यो मान्छे आफ्नो अनुहार देख्न कि पाउँछ कि पाउँदैन, उसलाई थाहा छैन, निश्चित छैन उसको भविष्य भोलि के हुने हो है। एउटा एकदमै इलिट वर्गको मान्छे, एकदम हाई प्रोफाइल भएको मान्छे पावल,
हामीलाई थाहा छ पावल चाहिँ को थियो, एउटा बेन्यामिन कुलको। तपाईँले फिलिपी 3 अध्यायको 5 र 6 पद हेर्नुभयो भने पावलले म बेन्यामिन कुलको, हिब्रूहरूको पनि हिब्रू है, जोसको विषयमा हो भने म सताउने फरिसीको पनि फरिसी। पावलले आफ्नो बयान गर्छ। ऊ त्यति खानदानी त्यो हाई प्रोफाइलको मान्छे चाहिँ कैदमा लुरुक्क लगेर कैदमा राखिएको छ। अनि भनिन्छ उसलाई त्यो रोममा कैदमा राख्दाखेरि 9,000 सेनाहरूले सुरक्षा दिएका थिए अरे, किनभने त्यो झ्यालखाना चाहिँ रोम राज्यको सबभन्दा ठुला मानिसहरू, ठुला वर्गका मानिसहरूलाई ल्याएर राख्ने ठाउँ थियो अरे। अनि पावललाई त्यहाँ लगेर राखिएको छ, झ्यालखानमा छ, कैदमा छ ऊ है। तपाईँले फिलिपी 1देखि 4सम्म आफ्नो समयमा पढ्दै जानुभयो भने थाहा पाउनुहुन्छ। मलाई खाँचो पर्यो, पावलले भन्छ, मलाई थाहा छ खाँचो भनेको के हो, अभाव भनेको के हो, सङ्घर्ष भनेको के हो, साथीभाइहरूबाट चाहिँ धोका पाउनु भनेको के हो, साथीभाइहरूले डाहा गर्नु भनेको के हो, सबै कुरा मैले भोगेको छु। पावलले आफ्नो जीवनको परिस्थितिलाई यहाँ फिलिपीको पत्रमा उसले व्यक्त गरेको छ। मैले धेरै सङ्घर्ष गरेको छु भनेको छ। फिलिपी 1 अध्यायको 30 पद तपाईँले पढ्नुभयो भने त्यो पाउनुहुन्छ। मैले जीवनमा धेरै सङ्घर्ष गरेको छु, म कैदमा छु, भोलि के हुने मलाई थाहा छैन, तर मलाई यति थाहा छ अहिलेको मेरो परिस्थिति, परमेश्वरले अहिलेको मेरो परिस्थिति जहाँ म छु, अनि यो चाहिँ सुसमाचार बढुवाको लागि प्रयोग गर्नुभएको छ। हेर्नुहोस् त, पावलले आफ्नो परिस्थितिलाई कम्प्लेन गरे, गुनासो गरे, हे परमेश्वर मलाई कैदबाट छुटकारा दिनुहोस्, उम्काइदिनुहोस्। पावलले त्यसरी प्रार्थना गरेको छैन, उसले गुनासो पनि गरेको छैन। मलाई त सुबेन, मैले त सुसमाचार विश्वास गरेपछि त मलाई त फलिफाप हुनुपर्ने हो, सुसमाचार विश्वास गरी म त झ्यालखानमा परेको छु, सुबेन पनि भनेको छैन पावलले। कम्प्लेन, गुनासो छैन, अनि उसको प्रार्थना पनि छैन, मलाई उम्काइदिनुहोस्, यहाँबाट मलाई छुटकारा दिनुहोस्। तपाईँले कहिले देख्नुहुन्न पावलको प्रार्थनामा यी शब्दहरू। तर पावलले के गर्दैछ, आफ्नो परिस्थिति, अवस्था, जुन परिस्थितिमा ऊ छ, त्यो परिस्थितिलाई सुसमाचार प्रचार गर्ने अवसरको रूपमा बदलेको छ। पावलले सुसमाचार प्रचार गर्ने अवसरको रूपमा बदलेको छ। 13 र 14 पदले हामीलाई त्यसको प्रमाण दिन्छ। 13 र 14, महलका सारा गारा अनि सबैले सुसमाचार सुन्न पाएका छन्। हियरिङ, मेरो कैदको कारणले गर्दा, म जुन परिस्थितिमा छु त्यो परिस्थितिको कारणले गर्दा सुसमाचार सुन्न पाएको छ। अनि दोस्रो चाहिँ के भनेको छ, मेरो परिस्थितिले गर्दा, म कैदमा भएको कारणले गर्दा अरू मानिसहरू सुसमाचार प्रचार गर्न आँटिला भएका छन्। हेर्नुहोस् त, जोसिला भएका छन्, नडराई निडर उनीहरूले परमेश्वरको वचन बोल्छन्। पावलले उसको जीवनको परिस्थितिलाई सुसमाचार प्रचार गर्ने अवसरमा बदल्यो। प्रियहरू, अब एकछिन विचार गरौँ, तपाईँको र मेरो जीवन है, तपाईँको र मेरो जीवन, हाम्रो जीवनमा धेरै ऋतुहरू छन्, हाम्रो जीवनमा धेरै रङ्गहरू छन्। हुनसक्छ अहिले हामी अभाव, रोग, बिछोड, गरिबी, अन्याय, अन्योलता, असुरक्षा अनि खेदो, सतावट, तनाव, यी विभिन्न परिस्थितिहरूमा हामी पुगेको हुनसक्छ। हाम्रो जीवनमा पनि धेरै परिस्थिति आइलाग्छ, धेरै अवस्थाहरू, धेरै सिजन, धेरै प्रकारको समय, परिवेशहरू हामीले सामना गर्नुपर्ने हुन्छ है। हुनसक्छ कतिजनालाई हामी भौतिक आशिषहरू मिलेको छ, हामीलाई धेरै उन्नति, प्रगति, दान, धन, दौलत, मान, इज्जत, पढाइ, विदेश, साथी, सुख, आनन्द, भिसा, सबै कुरा हामीलाई पुगेको छ है। सुस्वास्थ्य, हुनसक्छ हामीले यो सबै कुराहरू, आशिषहरू महसुस गरेको हुनसक्छ। हामीहरूको जीवनमा पनि धेरै रङ्गहरू, धेरै परिस्थितिहरू हुन्छ। प्रियहरू, त अब एकछिन विचार गरौँ, हामीमा भएको परिस्थिति, हामीले सामना गर्ने परिस्थितिलाई हामीले यो परिस्थितिबाट उम्काइदिनुहोस् भनेर प्रार्थना गर्ने कि मलाई त सुबेन सुसमाचार भनेर हामी फर्केर जाने कि, अथवा हामीलाई परमेश्वरले दिनुभएको जहाँ हामी राखिन्छौँ, जुन परिस्थितिमा हामी हुन्छौँ, त्यो परिस्थितिलाई सुसमाचार प्रचार गर्ने अवसरमा बदल्ने। पावलको जीवनबाट, विशेष गरी यो 2-3वटा पदहरूबाट हामीले यो पाठ सिक्छौँ कि हामीहरूको जीवन, चाहे सुखको चाहे दुःखको, हामीहरूको परिस्थितिलाई हामीले सुसमाचार प्रचार गर्ने अवसरमा बदल्न सक्नुपर्छ। त्यो चाहिँ हो सुसमाचारीय जीवन जिउनु भनेको चाहिँ। त्यो चाहिँ हो सुसमाचारीय मण्डली, त्यो चाहिँ यो मिसनमा, कार्यलक्ष्यमा लम्किएको मण्डली। प्रियहरू है, हाम्रो परिस्थितिहरूलाई सुसमाचार प्रचार गर्ने अवसर। एकजना भाइ हुनुहुन्थ्यो, सुदूरपश्चिममा भेटेको अगुवा साथी, अनि उहाँले भन्दै हुनुहुन्थ्यो, सर, जब मैले विश्वास गरेँ, म बाख्राकोठालो गरिराखेको थिएँ, अनि मेरो बुवा घरमा आउनुभयो, अनि मलाई चाहिँ लखट्नु भयो, बाख्राकोठालो हुँदै गर्दाखेरि मलाई लखट्नु भयो। बुबाले विश्वास गरेको कारणले गर्दा, सुसमाचार ग्रहण गरेको कारणले गर्दा मेरो 2 वर्षको छोरीलाई लिएर, म मेरो श्रीमतीलाई लिएर म एउटा सानो बजारमा, पाटन, बैतडीको पाटनमा आएँ। अनि त्यहाँ चाहिँ बजारहरू भर्खरै सुरु भएको थियो। अनि मैले काम खोजेँ, काम खोज्दाखेरि मैले महिनाको 500 स्यालेरीमा होटेलमा भाडा मान्ने काम पाएँ। 2 वर्षको नानी थियो, बस के खुवाउने, के लुगा लगाउन दिने,
अनि मैले कोठा खोजेँ, 300 रुपियाँको भाडामा मैले कोठा पाएँ, तर 3 महिनासम्म मैले भाडा तिर्न सकिनँ। 3 महिनासम्म मैले तरकारी खान पाइनँ, 3 महिनासम्म मैले दाल खाइनँ, मैले भात मात्रै खाएर म त्यहाँ बसेँ। अनि जब म भाडा माझ्दै थिएँ, जब म होटेलमा काम गर्दै थिएँ, मसँगै काम गर्ने साथीलाई मैले सुसमाचार सुनाएँ। बलजित भनेर उहाँले नाम लिँदै हुनुहुन्थ्यो। मसँगै होटलमा काम गर्ने साथीलाई सुसमाचार सुनाएँ, उहाँले ग्रहण गर्नुभयो, हामी विश्वासी भयौँ। होटेलको मालिकले थाहा पायो, हामीलाई फायर गरिदियो कामबाट। तर मैले हार मानिनँ। हामीले दैनिक मजदुरी गर्न थाल्यौँ, ढुङ्गा बोक्न थाल्यौँ, माटो बोक्न थाल्यौँ, ज्याला गर्न थाल्यौँ। अनि हामीसँगै मजदुरी गर्ने साथीलाई सुसमाचार प्रचार गऱ्यौँ, अनि विश्वासी भयो। अनि भोलि काममा जाँदाखेरि तिमीहरू त क्रिस्चियन भयो रे, कामबाट नि निकालिदियो, छैन काम। 3 महिना भयो भाडा नतिरेको, खानु पनि, सानो नानीलाई दुध खुवाउन नपाएको कति महिना भइसक्यो। म धरधरी रोएको छु सर, मैले त्यसरी सङ्घर्ष गरेर सुसमाचार बोकेको थामेको छु सर, उहाँले भन्दै हुनुहुन्थ्यो। अनि त्यसपछि उहाँले भन्नुभयो, यसरी 7 जना 8 जना हामी पुग्यौँ। अनि 7-8 जना पुगेपछि हामीले मण्डली सुरु गऱ्यौँ, चर्च सुरु गऱ्यौँ। तर मेरो दुःखको दिन त्यहाँ सकिएन, झन् सङ्घर्षशील, झन् दुःख हुँदै गयो। जति दुःख हुँदै गयो, जति सङ्घर्ष हुँदै गयो, त्यति सुसमाचार प्रचार हुँदै गयो, त्यति मण्डली बढ्दै गयो, त्यति मण्डली फस्टाउँदै जम्दै गयो। अनि बैतडीमा मैले सुरु गरेको पहिलो मण्डली हामी 11 जना विश्वासी थियौँ सर। त्यो चर्च, त्यो सङ्गति चाहिँ यसरी दुःखबाट सुरु भयो। उहाँले गवाही भन्दै हुनुहुन्थ्यो। मलाई बडो त्यो मिठो लागिरहेको थियो त्यो सुन्नको लागि। अनि जब मैले यी खण्ड मनन गर्दै थिएँ, अनि आफ्नो जीवनको परिस्थितिलाई हेर्दै थिएँ, अनि त्यो भाइको गवाही, अनि पावलको जीवनलाई, टाइप ए पर्सनालिटी, अन द गो पावलको जीवनलाई राख्दै थिएँ कि हामीहरूको जीवनमा आइपर्ने परिस्थितिहरूबाट हामी उम्कने होइन प्रियहरू। हामीहरूको जीवनमा आइपर्ने परिस्थितिबाट हे प्रभु मलाई छुट्टी दिनुहोस्, घन्टी बजाइदिनुहोस्, होइन। त पावलको जीवनबाट हामी यहाँ देख्छौँ कि हामीहरूको जीवनमा आइपर्ने परिस्थितिहरूलाई सुसमाचार प्रचार गर्ने अवसरमा बदल्नु चाहिँ सुसमाचारी जीवन जिउनु हो। यसको लागि हामी बोलाइएका छौँ। यसको लागि परमेश्वरले क्रसवे चर्च यहाँ हामीलाई भेला गराउनु भएको छ कि हाम्रो परिस्थितिहरूलाई सुसमाचारको लागि बदल्ने। एकजना टोनी मेरिडा भन्ने पास्टर हुनुहुन्छ, उहाँले लेख्नु भएको छ, थिङ्क अगेन, वेयर यु आर, वेयर यु लिभ इज नो एक्सिडेन्ट। See your circumstances as God ordained opportunities to present Christ the crucified and risen. हामी जहाँ जुन धरातलमा छौँ, जुन परिस्थितिमा छौँ, यो चाहिँ परमेश्वरको परिस्थिति हो। यो परमेश्वरले जुटाउनु भएको माहौल, वातावरण हो। अनि योलाई चाहिँ तपाईँले अवसरको रूपमा लिनुहोस्। के को लागि? क्रुसमा टाँगिनु भएको र मृत्युलाई जितेर तेस्रो दिनमा बौरी उठ्नु भएको येशू ख्रीष्टलाई प्रचार गर्न अवसरको रूपमा लिनुहोस्। See your circumstances as God's ordained opportunities. परमेश्वरले योजना बनाउनु भएको, परमेश्वरले दिनुभएको अवसरको रूपमा है। अहिले हाम्रो अगाडि धेरै सुसमाचार प्रचार गर्ने धेरै अवसरहरू छ। परिस्थितिहरू त एउटा भइहाल्यो, अरू धेरै अवसरहरू छ। अहिले हामी मिडिया युगमा प्रवेश गरेका छौँ। 2019मा एउटा सर्वे गरिएको रहेछ, अनि त्यो सर्वेले के देखायो भन्दाखेरि इन्टरनेटमा अहिलेको मान्छेहरू, जवान मान्छेहरू इन्टरनेटमा दिनमा 6 घण्टा 42 मिनट चाहिँ इन्टरनेटमा बिताउँछ अरे उसले। युट्युब, फेसबुक, त्यसपछि तपाईँको विच्याट, वाट्सएप, यति धेरै छ सामाजिक सञ्जाल। अनि एउटा मान्छेले 6 घण्टा भनेपछि विश्वमा कति मानिसन्, कति घण्टा चाहिँ त्यो सामाजिक सञ्जालमा इन्टरनेट मार्फत खर्च गरिन्छ। हामीले अहिलेको मिडिया युगलाई सुसमाचारको अवसरमा ढाल्न सक्छौँ प्रियहरू। हामी सबैजना फेसबुकमा छौँ, हामी सबैजना युट्युबमा छौँ, हामी सबैजना इमेलमा छौँ, हामी सबैजना फोनमा छौँ है। फोन भएन भने त खानै रुच्दैन अहिले त है। खाना खाइयो के नपुग्या के नपुग्या भन्दाखेरि नुन नपुग्या जस्तो भनिदिन्थ्यो पहिला। अहिले त होइन रहेछ, हातमा मोबाइल नभएको है। खाना खाँदाखेरि नमिठो हुने, किन हातमा मोबाइल छैन। अहिले यस्तो जमाना आइसक्यो भनेपछि यो सबैलाई हामीले अवसरको रूपमा बदल्न सक्छौँ। के को लागि? येशू ख्रीष्टलाई प्रचार गर्ने। एउटा मिडियाको युग छ। अर्को अवसर हामीलाई फुड कल्चर। अहिले हेर्नुहोस्, अहिलेको युथहरूमा यति पपुलर छ फुड कल्चर। अहिले कोरियन खाना भनिन्छ, कहिले चाइनिज कन्टिनेन्टल, कहिले इन्डियन, कहिले मोमो, यति धेरै कल्चरहरू अहिले युथहरूको माझमा मौलाएको छ। फुड कल्चर एउटा हो। अनि अहिले सुसमाचार प्रचार गर्न हामीलाई धेरै ट्रिक, धेरै ट्याक्टिक्स, धेरै योजनै चाहिँदैन। एउटा साथीलाई समाएर लेट्स गो फर मोमो, उसले नाइ कहिल्यै भन्दैन। एउटा साथीलाई समाएर हिमालयन जाबा जाउँ कफी खान, नाइ भन्नेवालै छैन। एउटा साथीलाई पक्रिनुहोस्, जाउँ हामी आज कोरियन खाना, उसले नाइ भन्दैन, नाइ भन्दैन। अवसर यति धेरै छ फुड कल्चर। लाभी मल, सिभिल मल, यति धेरै मल्सहरू बनेको छ
है। रेस्टुरेन्टहरू यति नयाँ नयाँ खुलेका छन्, जहीँ जान्छौँ हामी सुसमाचार प्रचार गर्ने अवसर परमेश्वरले यति धेरै दिनुभएको छ। अनि हामी चाहिँ इभान्जेलिकल चर्च भनेको छौँ, त वास्तवमा के हो त सुसमाचारीय मण्डली अथवा सुसमाचारीय जीवन? अवसरै अवसर छ परमेश्वरले हामीलाई दिनुभएको, अपर्च्युनिटी, अवसर है। हामीलाई त्यति मात्र होइन, परमेश्वरले हामीलाई काम दिनुभएको छ, हाम्रो हातहरूमा काम थमाउनु भएको छ। हाम्रो कामहरूद्वारा हामीले सुसमाचार प्रचार गर्न सक्छौँ। डी.ए. कार्सनले के भन्नुहुन्छ भन्दाखेरि, बी अ गस्पल पर्सन, बी अ गस्पल पर्सन इफ यु आर फाइटिङ स्लेभरी, फिडिङ द पोर or caring for AIDS patients, if you are a teacher in school, if you are a driver. उहाँले अनि भन्नुहुन्छ, do it with the good news of Jesus on your lips. हामी काम गर्छौँ, हामीसँग जागिर छ, पेसा छ, जुनसुकै काममा हामी आबद्ध भए तापनि जे काम हामी गर्छौँ त्यो काम चाहिँ हाम्रो मुखमा चाहिँ सुसमाचार झुन्नाएर गर्नुहोस् भनेर डी.ए. कार्सनले भन्नुहुन्छ। यति धेरै अवसर परमेश्वरले दिनुभएको छ सुसमाचार प्रचार गर्नको लागि, है, सुसमाचार प्रचारको लागि। भनेदेखि सुसमाचारीय जीवन अथवा चर्च मण्डली, इभान्जेलिकल चर्च कस्तो देखिन्छ त भन्दाखेरि, हामीहरूको जीवनमा आइपरेको हरेक परिस्थितिहरूलाई सुसमाचार प्रचार गर्ने अवसरको रूपमा बदल्न सिपालु हुनुपर्छ, अवसरको रूपमा बदल्न। परमेश्वरले हामीलाई यो प्रक्रियामा आशिष दिनुभएको होस्। जय मसीह।